perkusi seperti sesekar warna yang lain yang seperti ahli kalah gitu. Ini aku untuk kriya seperti kriya jadi aku contoh bahasa kinis kasa miskela itu pokoknya pun mulai yang aku miskasa mulai kata gani ini cu mulai wiswas kiri pun yang lain kusi pradis ma kusi pradis pada lahir berdahun baik saat kiri lain swahat dan cancu. Nah, ini alik kati perak kembali aja agensi. Aku cerita narratif ini create ke bawah ini. Dewasai mana itu alagu, perkara mana itu alagu ini ini dana. Di depan baik bawah tahap. Dewasai dan perkara perak udah. Dewasai dan perkara itu, itu sikap itu dua itu patah. Dewasai bina सरकार संभव ही छे तो सरकार भी ना व्यवसाय संभव छे सरकार ले व्यवसाय को संरक्षण गर्नु पर्छ संवर्धन गर्नु पर्छ तो त्यसलाई अझ जति सकिन्छ अझै फैसिलिटी गर्नु पर्छ र सरकारलाई व्यवसायले कर तिरेपछि मात्र सरकार चल्छ तो त्यही कर फेरि व्यवसायमा आउने हो व्यवसायको सहुलियतमा आउने हो या अन्य विकासमा विकासका कार्यक्रमहरूमा जाने भने कर बाटे हो यो अहिले होइन यो परापूर्व कालदेखि नै चल्दै आएको हो हामीले चाणक्यको अर्थशास्त्र नपढिकन कोही पनि अर्थशास्त्री बन्दैनौ तर चाणक्यको आर्थिक नीतिलाई हामीले हेर्दै गयो भने जनताबाट लिएको करबाट सरकार चल्ने र सरकारले जनतालाई सुविधा दिने सेवा दिने त्यसकारणले व्यवसायहरू चाहिँ सरकारको चाहिँ एकदमै फरक ढङ्गले हुन्छ व्यवसायहरूलाई हेर्ने दृष्टिकोण फरक राख्नुपर्छ र व्यवसायले सरकारलाई हेर्ने फरक राखेर एउटा द्वन्द्वमा लानुपर्छ भन्ने हिसाबले हामी गयो भने हाम्रो देशको विकासको सम्भव छैन भन्ने कुरामा मैले गम्भीरताका साथ नै लिएको छु त्यसैले अब यो कोशी प्रोभिन्सबाटै सुरु गरौँ कोशी प्रोभिन्सबाटै सुरु गरौँ कि व्यवसाय र सरकार एउटा सिक्का हो दुईटा पाटा मात्रै हो र यो सिक्का चाहिँ त्यतिखेर मात्रै सम्भव हुन्छ दुईटा पाटा भएन एउटा मात्रै पाटा सिक्का त हुँदैन त्यस कारण सिक्का हुनको लागि दुईटा पाटा हुन्छ र यो व्यवसाय र सरकार चाहिँ एउटै हो व्यवसाय बेगर व्यवसायको व्यवसाय जति जति माथि जान्छ त्यति त्यति सरकार पनि बलियो हुन्छ किन व्यवसाय माथि जानु भनेको कर बढ्नु हो कर आगन हुने हो सरकारलाई त्यसैले कर आगन भयो भने सरकार बलियो हुने हो त्यसैले सरकार बलियो हुनलाई व्यवसाय बलियो हुनुपर्छ जनता बलियो हुनुपर्छ जति जनता धनी भयो त्यति सरकार चाहिँ बलियो हुन्छ विकसित मुलुकहरूमा चाहिँ त्यहाँका जनताहरू बलियो भएकोले सरकार चाहिँ बलियो भएको धनी भएको हो त्यसैले त्यहाँ उदारी नीति छ अर्थशास्त्रको उदार नीति छ कि जनताहरू नै बढी व्यावसायिक बनाउन् सरकारले व्यवसाय नगरोस् कतिपय मानिसहरू चाहिँ यहाँ आएपछि भन्छन् सरकारले यो बेच्यो यो गर्यो त्यो गर्यो सरकारले यो बेच्यो भन्छन् कसलाई बेच्यो भन्दा नेपालकै कोही व्यवसायीलाई बेच्यो सरकारले व्यवसाय बनाउने हो जनतालाई सरकारले नै व्यवसाय गरेर अनि त्यही चाहिँ कर्मचारी राखेर कर्मचारी नै मात्रै पाल्ने होइन र रोजगार भनेको सरकारको कार्यालयमा काम गर्ने कर्मचारी मात्र होइनन् यहाँ उपस्थित हामी सबै रोजगारै हौँ रोजगारीको सिर्जना भनेको व्यवसायलाई जति प्रोत्साहन गरिन्छ त्यति रोजगारीको सिर्जना हुन्छ त्यसैले रोजगार भने के हो त भन्दा सरकारी कार्यालयमा काम गर्ने कर्मचारी मात्रै रोजगार होइन भन्ने हामीले बुझ्नु जरुरी छ राजनीति गर्नलाई बोलिने भाषण र साँच्चै काम गर्नलाई बोलिने र गरिने व्यवहारमा फरक छ हामी कहाँ हामीले मानेको हामी जो प्रति समर्पित हौँ राजनीति गर्ने लिडरहरूप्रति के भयो भने उहाँहरूले बोलिदिने र बोलेको कुरा पुरा नहुने पुरा हुने कुरा नबोल्ने जे बोल्ने त पुरा नहुने त्यस कारण हामीमा प्रतिष्ठा छ अब त्यसो हुन नदिनका लागि
हामीले पुग्ने कुरा मात्रै बोल्न जरुरी छ संसारमा कहीं पनि यहाँ अझ व्यवसायहरु पनि हुन्छ अगाडि संसारमा कहीं पनि कुनै पनि देश त्यही देशको मानिसले मात्रै बनाएको छैन कतार हाम्रो देशका मानिसले बनाए मलेसिया हाम्रो देशको मानिसले बनाए या बङ्गालको मानिसले या इन्डियाको मानिसले बनाए हामीले भन्दै गर्दा हिजो युके बनाएको या अमेरिका पनि बाहिरको मानिसहरूले गएर बनाए हामी गाउँमा बाहिरको मानिस आएर काम गर्यो भने गाउँले पुरै उठ्ने र त्यहाँ कामै गर्न दिए पहिले हामीले काम गर्न पाउनु पर्छ भन्ने अनि व्यवसायीलाई निरुत्साहित गर्ने उद्योगीलाई निरुत्साहित गर्ने पनि छ त्यति मात्र होइन हामी हाम्रो छोराछोरी विदेश जाने भयो भने एयरपोर्टमा गएर फोटो पनि खिच्छौँ शुभकामना दिन्छौँ अलिक राम्रो माला किनेर लगाइ पनि दिन्छौँ अनि जुन दिन त्यसले उसले ग्रिन कार्ड पाउँछ या त्यहाँको सिटिजनसिप पाउँछ त्यो दिन घरभित्र या होटलमा गएर स्याम्पल पनि फोड्छौँ तर त्यही छेउमा अर्को एयरपोर्टमा बसेर अरू साथीहरू गएकोमा अरू जनता गएकोमा लिएर आएर घरमा फेसबुकमा या सामाजिक सञ्जालमा फोटो गर्छौँ देश कता जाँदैछ आफ्नो परिवार जाँदा हामी एकदम खुसी भएर आयौँ अब जान पाइने पनि भयो तर फेरि अर्को जाँदा यो पन्जाबमा कोइला फाँकमा शिलङमा दिल्लीमा काम गर्ने हाम्रो अग्रजहरू हाम्रो पुर्खाहरूले त्यहाँ कमाएर पैसा लिएर आउनुहुन्थ्यो र हामीलाई पढाउनु हुन्थ्यो त्यही पुर्खा त्यही एउटा मानिस आज कतारमा गएर काम गरेर आएर आफ्नो छोराछोरीले क्यानाडा पठाउँदैछ उसले उहाँ गएर काम गरेर पैसा पठाउँछ अनि तपाईँ अर्कोतिर यतापट्टि के अरे यतापट्टि अरू लेबर ल्याएर काम गराउनुहोस् न यही उद्योगीहरू हुनुहुन्छ म देखिरहेछु उद्योगीहरू उत्पादनमा नेपालको लेबर भन्दा बाहिरबाट आएर जसरी के हुन्छ त्यहाँ बसेर काम गरेको लेबर छ उसले गरेको योगदानबाट उत्पादन बढी हुन्छ किनभने होस्टल जस्तो गरेर त्यहाँ बसेको हुन्छ र उसले यहाँ पैसै कमाउनु पर्छ मैले कामै गर्नुपर्छ भनेर आएको छ हाम्रो नेपाली दाजुभाइहरू जति पनि विदेश जानुभएको छ या खाडी मुलुक जानुभएको छ अन्त जानुभएको छ उहाँहरूले त्यहाँ प्रोडक्सनमा योगदान दिनुहुन्छ र त्यही अनुसारले पैसा कमाएर ल्याउनुहुन्छ तर यहीँनिर के छ त्यसको त्यसको रिजल्ट त्यहाँ के छ हामीले अलिकति हेरौँ म औद्योगिक क्षेत्रको क्षेत्र नेपालकै औद्योगिक क्षेत्र टङ्की सिंहवारीको बासी पनि हो मैले आफ्नो आँखा दिएको पेट दुख्ने बिहा हुन त बिहाको सिजन छ सबै लर नातामा बिहा हुन्छ हस्पिटल पनि एकचोटि हेर्न जानै पर्यो यसो बिहा पनि एकछिन पुग्दिनै पर्यो घरमा फेरि के भएको छ आउनै पर्यो त्यो सबै गर्दा यहाँ रिजल्ट दिन सक्दैन उत्पादनमा उसको योगदान कमै हुन्छ यहाँको लेबरबाट तर त्यही मान्छे बाहिर गयो भने उसले पैसा कमाएर ल्याउन सक्छ र घर पनि राम्रो ठाउँ बनाउन सक्छ अब छोराछोरी पनि राम्रो ठाउँमा पढाउन पनि सक्छ यस व्यापक कुराहरूमा हाम्रो चाहिँ अध्ययन पनि होस् हामी इमोसनल मात्रै भएर अनि इमोसनल भयो न बक एउटा लेख्दै कुरामा त्यसलाई लाइक र कमेन्ट गर्नलाई मात्रै चाहिँ हामी जन्मेको होइन हामी त्यसलाई एनालाइसिस गर्न पनि जन्मेको कसैले भनेको कुरामा सट्टै लागेर त्यसैलाई नेगेटिभ क्रिएट गर्ने कुरामा भन्दा पनि त्यसलाई कसरी टाउकोमा ल्याउने यसको बारेमा अध्ययन गर्ने कुरामा पनि हामी गयौँ भने एउटा रिसर्च बेसमा हामी गयौँ भने चाहिँ हामी रिजल्ट दिन पनि सक्छौँ त्यसैले कोसी प्रोभिन्समा व्यवसायको रूपमा एकदमै धेरै उर्वर भूमि पनि हो कोसी प्रदेश पर्यटनको हिसाबले पर्यटन र नेचुरल पर्यटन र रिलिजियस पर्यटन दुइटै हिसाबले प्राकृतिक रूपमा हिमाल र हिमालको काखमा बसेर धेरै सुन्दर पहाडहरू 25 किलो 30 किलोमिटरको फरकमा तातो र चिसोको अनुभव प्राप्त गर्ने ठाउँहरू छन् कृषिको क्षेत्रमा पनि त्यत्तिकै क्षमतावान छ यो प्रदेश अदुवा अलैँची चिया हर्दी नगदे बाली लगायत धान गहुँ मकै हामी सबै कुरामा उत्पादनमा पनि हामी अगाडि छौँ
धामी जोरमा पनि पाथिबारा हालेसी बारा क्षेत्र लगायतको केवल हामीसँग ठाउँ छ सांस्कृतिक सांस्कृतिक हिसाबमा पनि सबैभन्दा यही प्रदेशमा बसोबास गर्ने किरा थारू जेमान लगायतका विभिन्न जात जातिको भाषा भाषीको पनि बसोबास छ त्यो हिसाबले पनि हामी सांस्कृतिक रूपमा धनी छौँ यो प्रदेश खोला नालाको त कुरै नगरौँ सप्तकोशी नै यहीँबाट बग्छ अरुण तम्बर हाइड्रो हाइड्रो पावरमा पनि हामी अगाडि नै फर्को बाँड्ने गरेछौँ त्यस कारणले विभिन्न क्षेत्रहरूको धनी भएको प्रदेश यही प्रदेश मात्र यस्तो हो कि सबै कुराले सम्पन्न भएको प्रदेश छ तर सम्पन्न भएर मात्र हुन्न त्यसलाई सञ्चालनको चाहिँ कुशल सञ्चालक चाहिएको छ कुशल सञ्चालक राजनीतिक नेतृत्व मात्र होइन व्यावसायिक नेतृत्व पनि चाहिएको छ व्यावसायिक हिसाबले सोच्ने पनि चाहिएको छ हामीले धेरै जमिनदारहरू देख्यौँ जमिन हेरेरै मेरो जमिन छ भनेर बस्ने पनि देख्यौँ तर जमिनको युटिलाइज गर्नेहरूले कुनै जमिनमा पनि युटिलाइज गरेर धनी भएको पनि देखेका छौँ त्यस कारण युटिलाइज गर्ने कुरा र हेरेर बस्ने कुरा फरक हो धनी छौँ भनेर हेरेर मात्रै बस्यौँ यो होटल हेऱ्यौँ यो होटल मैले बनाएँ म एकदम धनी छु भनेर हेरेर मात्रै बस्यौँ मार्केटिङ गरेनौँ यहाँको हस्पिटालिटी राम्रो भएन अनि त्यस कुरा त्यो मात्रै होइन कसरी अगाडि लिएर जाने भन्ने कुरामा अग्रजहरू हुनुहुन्छ जो व्यवसायमा नयाँ क्रिएटिभ माइन्डबाट सरकारलाई लिड गरिदिन म आग्रह गर्न चाहन्छु साँच्चै नै इरिगेसनमा त्यहाँबाट अर्को पावर प्रोडक्सनमा लिएर जाउँ बग्दै गरेको पानीमा केवल हामी नुहाउन जान्थ्यौँ आज त्यहाँबाट बिजुली निकालेर घरमा भात पनि पकाउँछौँ पकाउन आगोको काम पनि गर्छ भन्ने कुराको जसरी चेतना आयो त्यो रिसर्चबाटै आएको हो त्यसैले प्रदेश सरकार साफ साफ रहन्छ अघि मैले भने एउटा सिक्काको दुईटा पाटो एउटा पाटो सरकार रहन्छ सरकारले कसरी गर्छ अहिले म महिला के महिला उद्यमीको लागि र युवा उद्यमीको लागि अघिल्लो पटकदेखिको बजेटमा त्यो रहेनछ मैले यो युवा उद्यमीहरूलाई प्रोत्साहन गर्नलाई त्यो बजेटले के गर्नु छ भने त्यो बजेटले र निष्कर्षमा लिएर यही वर्षदेखि अर्को बाटोमा फट्को मारौँ अनि विभिन्न क्षेत्रबाट के भन्छ त्यसमा चाहिँ अगाडि जाउँ मैले अहिलेसम्मको छ वर्षको बजेटमा मैले खालि उद्यमीहरूलाई अगाडि बढाउनु पर्छ भनेर संसदमा बोले तर आफू गएपछि त्यो बोलेर पुर्याउनु पर्छ कि पर्दैन भन्ने हेरेर यसपल्ट मैले छुट्टेँ मेरो उद्यममा बजेटको बजेटलाई उद्यममा एकदमै कम रहेछ त्यो उद्यममा पनि रोजगारीसँग जोडेर तल तल कसरी लिएर जाने भनेर छ तर त्यसलाई चाहिँ कोअपरेट गर्न मार्केट पनि त हामीले खोज्नु पर्यो त्यसको लागि पनि हामी अगाडि बढ्नु पर्छ मलाई चाहना हुँदैन एउटा सानो उदाहरणमा दिन्छु हाम्रो देशको आर्थिक अर्थतन्त्रको जति गरिब भए पनि खान नपाइकन मर्ने मानिसहरू कमाइन्छ त्यसलाई चाहिँ धराशय बनाउने काम सुरु हुन खोजेको छ राजनीतिक कुराले अन्य कुराले बाह्य कुराले जेसुकै ल्याओस् त्यो सबै कुरामा पनि हामीले सचेत भएनौँ भने हामी व्यवसाय पनि बढ्न सक्दैनौँ एचआरको क्षेत्रमा पनि काम गर्न सक्दैनौँ उत्पादनको क्षेत्रमा पनि काम गर्न सक्दैनौँ वितरणको क्षेत्रमा पनि काम गर्न सक्दैनौँ त्यस कारणले त्यो धराशय के अरे आर्थिक धराशयलाई रोक्नका लागि पनि यहाँहरूको छलफलबाट निष्कर्ष निस्कोस् भन्ने आग्रह साथ मैले अलिक धेरै समय लिएँ होला त्यसको लागि पहिले आउन पनि अलिक ढिलो आएँ त्यो पनि क्षमा चाहन्छु किनभने मैले आज समय नै थिएन समय नदिने के भन्ने नथे तर होइन यो चाहिँ युवा उद्यमीहरूलाई प्रोत्साहित गर्ने भनेर चाहिँ म आफू पनि बरु कार्यक्रममा सुरु भयो भने पछाडि गएर बस्छु एकछिन भयो पनि भनेर आएको थिएँ फेरि एकदम धेरै अहिले सरकारको पनि तलमाथि भर्खरै बजेटको पनि हामीले अहिले राजपत्रमा आजै निकाल्नु पर्नेछ र आज चाहिँ हामी निकालेन भने हामी पछाडि पर्छौँ फेरि तपाईँहरूकोबाट आएको सल्लाह सुझावलाई चाहिँ ग्रहण गर्न अनुरोध गर्छु धन्यवाद धन्यवाद माननीय